श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। यं प्रभ्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, समस्त सज्जनवृन्द एवं समस्त भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराण का प्रसंग में हामीहरू चतुर्थ स्कंध को पुरंजनोपाख्यान का प्रसंग में हामी 29औं अध्याय छौं। देवर्षि नारदजीले त्यसलाई अलि विस्तार गर्दै बताउँदै गएर पुरञ्जनोपाख्यानदेखि अगाडि प्राचीनभरि राजालाई आध्यात्मिक ज्ञान बताइबक्सिन्छ।
पुरञ्जन उपाख्यानलाई फुकाएर बताइबक्सियो र राजाको जो शङ्का थियो, जो परोक्ष उपदेश बताइबक्सियो, त्यो हामीले बुझिएन भनेपछि त्यसलाई फुकाएर बताइबक्सियो। हाम्रा आचार्यहरूले यसलाई, हाम्रा उपाध्यायहरूले, हाम्रा पुरोहितहरूले जान्दैनन्। अर्थात् कर्मघट्टु व्यक्ति, पूर्वकाण्डमा मात्रै आसक्त भएको व्यक्ति, उपासना काण्ड ज्ञान काण्डमा प्रवृत्त नभएको व्यक्तिले यो महत्त्व जानेको हुँदैन। यसका अभिज्ञ हजुर भइबक्सिन्छ। हजुरद्वारा यी सबै दासका सन्देह निवृत्ति हुन्छन् भनेर सविश्वास उहाँलाई प्रार्थना गरेपछि उहाँले सबै कुरा बताउँदै गइबक्सिन्छ। राजन, सबैभन्दा मन नै यो सुख दुःखको हेतु हो। मन अनुसार नै नाना प्रकारका शरीर प्राप्त हुन्छ। मनको अधीनमा भएको जीवात्माले जस्ता जस्ता कर्म गर्दछ, यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम तम तमैवैति कौन्तेय सदा तद्भाव भावितः। गीतामा पनि भगवान् श्रीकृष्णले यसै अनुसार बताइबक्सेको छ। त्यसो हुनाले भगवान्ले गीतामा बताए अनुसार यहाँ बताएको। यथानुमीयते चित्तम उभय इंद्रियहितै एवं प्राग्देहजम कर्म लक्ष्यते चित्तवृत्ति भी, यही बताइयो 29 अध्याय को 63 श्लोक में। हे राजन, यो मन को जो कर्म हो र पूर्वजन्म को सत्ता में मनले गरेका कर्म पनि छन्। कर्म सकिए होइन, कर्मको फल शेष रहेको हुन्छ। त्यस हुनाले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। त्यो कर्म सकिएको भए त कसले भोग्थ्यो त? त्यस हुनाले कर्म छन्, त्यसपछि त्यो त तदनुसार फेरि पुनर्जन्म हुन्छ, त्यो पनि सत्य हो। त्यसलाई सप्रमाण बताइबक्सिन्छ। यथा यो अस्ति बताएको हो, बीचमा बाटामा व्यवधान भयो, हिजो बाटामै रहियो। अस्ति पनि समस्त भगवत भागवत आचार्यका अनुग्रहले पूज्य पिताजीका पौत्र, जसलाई जीआर स्वामीजीले महाभाष्यकार भनेर नाम राखिदिबक्स्यो र नाम माधव प्रपन्न पौडेल, विक्रम पौडेल भनेर प्रसिद्ध भएको ती आयुष्मान सुपुत्रको अस्तिको दिनमा वागदानको प्रक्रिया थियो। अनि टिकोटालो भनिन्छ, कन्या वागदानको प्रक्रिया उताबाट थियो। त्यसमा व्यस्त भएर अस्ति भन्ने भइएन। हिजो भगवानले जुन यो जन्मान्तरीय संस्कारले त्यो जमिनको भोग उदाएको, अनि हाम्रो पनि त्यहाँ गएर त्यसको सुख दुःख, त्यसको सम्बन्धमा रहेर अनुभव गर्न पर्ने हुनाले हिजो 14 घण्टा जति बिताएर हिजो यहाँ आइयो। अस्ति बेलुका 8 बजे यो नारायणघाट मुगलिङ राजमार्ग खण्डमा गाईघाट भन्दछन्, त्रिशुली र सेती गङ्गाको सङ्गममा राजमार्गमा बाटो अवरुद्ध भएर त्यहीँ रह्यो। हिजो पनि भन्ने भइएन। आज यसले के सिद्ध गर्यो भने कर्म नासिँदैन, त्यो कर्म अनुसार फल भोग्न त्यहाँ पुग्नु पर्दछ। कहाँ आनुषङ्गिक यादृच्छिक कुन वस्तुमा हाम्रो मन रिसले होस् कि खुसीले होस् लागेको छ, रिसले पनि सम्झिराखियो भने त्यहाँ आउनु पर्दछ। त्यस हुनाले शत्रुलाई सम्झिराखियो भने शत्रुको छोरो भएर जन्मनु पर्दछ। उसलाई दुःख दिनुहुन्छ, के गर्न आउँछ? प्रारब्ध भोग्नको लागि।
कसैलाई पनि सहेतुक स्मृति कसैलाई नगर्नु। भगवत सम्बन्धले भगवदीयत्वेन परिसमाप्त सर्वार्थाः, भगवानका हुनुहुन्छ यहाँहरू भनेर सम्झेपछि भगवत सम्बन्ध हाम्रो रहिराख्यो अनि भगवानलाई नै प्राप्त गरिन्छ। त्यही बताइएको छ, यथा उभयै इन्द्रियहितैः चित्तम अनुमीयते एवं चित्तवृत्तिभिः प्राग्देहजम कर्म लक्ष्यते। हे राजन, हे प्राचीन बढी राजा, जस्तै उभयै इन्द्रिय हितै, दुवै प्रकारका इन्द्रियहरूले गरिएका कर्मेन्द्रिय ज्ञानेन्द्रियद्वारा गरिएका जो कर्महरू हुन्, यिनीहरूले सञ्चय गरेका जो कर्म हुन्, अथवा ती कर्म गर्ने जो चित्त हो, मन हो, त्यसलाई ती कर्मेन्द्रिय र ज्ञानेन्द्रियद्वारा गरिएका मन प्रधान भएर गरिएका कर्मलाई, त्यो मनलाई अनुमान गरिन्छ उसको कर्म अनुसार। त्यस्तै प्रकारले चित्तवृत्ति भी अर्थात् मनका वृत्तिहरूद्वारा, मनमा कस्ता वृत्ति छन् त्यो वृत्ति अनुसार कर्म गर्दछ। त्यसअनुसार प्राग्देहजम, पहिलेको देहमा भएका कर्मलाई पनि, प्राग भनेको यहाँभन्दा पहिलेका, पुनर्जन्म होइन, पूर्वजन्ममा गरिएका, प्राग्देहजम पूर्वजन्मको शरीरबाट, जम भनेको उत्पन्न भएको अर्थात् पूर्वजन्मको शरीरले गरिएको कर्म पनि, पाप र पुण्य कर्म पनि लक्ष्यते अनुमान गरिन्छ। इसलिए माने स्वर्गस्थितानां इह जीवलोके चत्वारि चिह्नानि वसन्ति तत्र दान प्रसंग मधुरा च वाणी। कस्तो उठेन, दान दिने प्रसंग, मधुर वाणी अनि भगवानको भक्ति, सत्सङ्गति, त्यस्ता मन लाग्दछ। स्वर्गमा गएर आएका, नरकमा गएर आएका व्यक्तिहरूका यस्ता यस्ता हुन्छन्, कटुवाणी हुन्छ, सत्सङ्गमा मन लाग्दैन, अनाचारी, दुराचारी, भ्रष्टाचारी, आहार शुद्ध नभएको हुन्छ। यसले के सिद्ध हुन्छ? यो पूर्वजन्ममा नरकबाट आएको रहेछ, यो अमुक व्यक्ति पूर्वजन्ममा स्वर्गबाट आएका रहेछन्। अनि जब जुन इन्द्रियद्वारा मनको सम्बन्ध हुन्छ, त्यही इन्द्रियको नै विषय ज्ञान हुन्छ। त्यस हुनाले इन्द्रिय वृत्तिहरूद्वारा, चित्त वृत्तिहरूद्वारा, इन्द्रियका वृत्तिद्वारा चित्त वृत्तिलाई अनुमान गरिन्छ। जुन कर्मले जब जुन चित्तवृत्ति, जुन कर्मले जुन चित्तवृत्ति जब मिल्दछ, जुड्दछ, त्यति बेला त्यो चित्तवृत्ति नै शुभ र अशुभ कर्मको कारण बन्दछ। शुभ र अशुभ कर्म तदनुसार त्यसबाट उत्पन्न हुन्छ। त्यस हुनाले अहिलेको हाम्रा चित्तवृत्ति अनुसार आफूलाई म पूर्वजन्ममा कस्तो थिएँ, छलकपट गर्ने स्वभाव छ भने आफूले सोच्नु, म यहाँभन्दा पहिले नरकमा खुब बसेको छु, नारकी योनि पाएको रहेछु, नीच योनि पाएको रहेछु, नरकबाट आएर पनि नीच, अत्यन्त वेद विरोधी, के भनेर त्यस्तो अत्यन्त निहीन जातिमा, स्वभावमा युक्त भएर जन्मेको रहेछु भनेर अनुमान गरिन्छ। यदि सत्सङ्ग गर्न मन लाग्दछ, कहाँ मिल्दछन् भगवानका भक्तहरू भन्ने भावना हुन्छ, भगवानका भक्तहरूलाई देख्दाखेरि वैष्णवे बन्धु सत्कृत्या, यहाँहरू त हाम्रा बान्धव भइबक्सिन्छ, यहाँहरूले हाम्रो हित गरिबक्सिन्छ भन्ने भावना भयो भने यो सम्झनु कि भगवानका अनुग्रहले हामी स्वर्गादि लोकमा गएर आएका रहेछौँ। अब यो जीवनलाई बर्बाद पार्ने होइन, अब निष्काम कर्मयोग गरेर मात्र पनि हुँदैन। निष्कर्ममप्यच्युत भाववर्जितम, भगवत भक्ति प्रपत्तिले शून्य भएको निष्काम कर्मले पनि त्यो नात्यन्त शुद्धिम लभते अन्तरात्मा यथा हृदयस्थे भगवत्यनन्ते। श्रीमद् भागवत महापुराणको 12 स्कन्धमा अन्तिममा अब
बस सबै कुरा समग्रमा यसको सारांश यही हो। विद्या तपो विद्याद्वारा, तपस्याद्वारा, तीर्थाभिषेकद्वारा, व्रतदानद्वारा, जपद्वारा, नाना अनुष्ठानद्वारा पनि नात्यन्त शुद्धिम लभते अन्तरात्मा यथा हृदयस्थे भगवत्यनन्ते। जसरी हृदयमा आचार्यका अनुग्रहले भगवानलाई ल्याएर राखेपछि यो चित्त चङ्गा हुन्छ, निर्मल भइन्छ, यसै देहका शरीरमा भगवानलाई प्राप्त गरिन्छ। त्यस्तो मन शुद्ध गर्ने अरू कुनै उपाय पनि छैन। ऋषिकेश भगवानको शरणमा पर्नु नै ऋषिक भनेको इन्द्रियको मालिक मनलाई शुद्ध गराउने उपाय हो भनेर भागवतमै बताएको हुनाले त त्यो व्यक्तिले सम्झन्छ कि मेरो मन सत्सङ्गमा लागेको छ भने यसको अर्थ भगवानले मलाई कृपा गरेर पूर्वजन्ममा पुण्यलोकमा स्वर्गादि लोकमा गएको थिएँ। स्वर्गबाट भगवानले क्रमशः यही जन्ममा यसलाई वैकुण्ठ दिउँ भन्ने सोचेर मनुष्य जन्म दिइबक्सिएको हो। भागवतको सन्निधिमा अगल बगलमा छेउछाउमा वैष्णवहरूको यदाकदा दर्शन मिल्दछ भने यो भगवानको ठुलो अनुग्रह हो। यसलाई जीवनलाई व्यर्थ गर्नु हुँदैन भनेर व्यक्तिले सोच्न पर्दछ। नानुभूतं क्वचानेन देहेन दृष्टमश्रुतं कदाचित उपलभ्येत यद्रूपं यादृगात्मनः। त्यसलाई विस्तारपूर्वक बताइबक्सिन्छ। हे राजन, जुन वस्तुको यो पनि बताएको हो क्या, जुन वस्तुको जे स्वभाव हो, यो मृण्मय घडा हो, यो सुवर्णमय कंकण हो इत्यादि भए झैं जुन रूपमा रहेको यद्रूपम अनेन, जुन रूपमा रहेको यस वर्तमान देहेन शरीरले उपलक्षित भएको जीवात्माद्वारा। आत्मा त त्यसै देखिँदैन, अव्यक्त आत्मा छ। त्यो अव्यक्त आत्मालाई शरीरद्वारा व्यक्त हुन्छ। शरीर धारण गरेपछि आत्मा देखिन्छ। नभए अनन्त छन् आत्माहरू। यो अन्तरिक्षमा अनन्त आत्माहरू, कतिपय अत्यन्त सूक्ष्म जीवाणु छन् साना साना शरीरमा मिलेका छन्। कतिपय जीवाणुहरूलाई हामीले देख्नै सकिँदैन, जो शरीरै प्राप्त गरेका छैनन्। त्यस्ता अनन्त जीवात्माहरू यहाँ छन्। त ती जीवात्मालाई कसरी अनुभव गरिन्छ? शरीर प्राप्त गरेका छन् भनेको लिङ्ग शरीर छ, तर जो भोगायतन संसारका शब्द आदि विषयहरूको अनुभव गर्ने, पदार्थहरूको अनुभव गर्ने जो शरीर हो, इन्द्रिय हो, मन हो, प्राण हो, अनि जो इन्द्रिय त्यस्तो अनुभव गर्न सक्ने त्यस्तो छैन। त्यहाँ मन त छ, सबै सुसुप्त छन्, शरीर प्राप्त गरेका छैन। अण्डाभित्रको बच्चा जस्तै भएर यो संसारमा पनि त्यत्तिकै रहेका छन् अनन्त जीवहरू। कतिपय जीवहरू पाषाण कल्पढुङ्गा जस्तै छन्, तिनलाई केही अनुभव हुँदैन। त्यस हुनाले न यादृगात्मनः, जुन स्वरूप भएको यद्रूपम अनेन, जुन शरीर धारण गरेको यस पुरुषद्वारा, जीवात्माद्वारा, देहले जानिने भएको जीवात्माद्वारा क्वच कहीँ पनि अदृष्टम अश्रुतम न अनुभूतम, नसुनेको, नदेखेको, अनुभव नगरिएको त्यस्तो कदाचित कहिले कहिले देखिन्छ। अरू इन्द्रियद्वारा अथवा अनुमान आदि प्रमाणद्वारा पनि, अनुमान आदि प्रमाणद्वारा पनि, शब्द अनुमान आदि प्रमाणहरूद्वारा पनि, प्रत्यक्ष आदि प्रमाणहरूद्वारा पनि अनुभव नगरिएको त्यस्तो पदार्थ पनि कदाचित स्वप्न मदर्थादिको विषय बन्दछ। स्वप्नादिमा बुद्धिमा आएर बस्दछ। उपलब्धेत भनेको अनुभव गरिन्छ, बुद्धिस्थ हुन्छ। त्यो कुनै कुनै जन्ममा त्यस्तो हामीले
अनुभव गरेको हो जुन जुन चिजलाई हामीले देखिन्छ। त्यसो हुनाले कुनै पनि जन्ममा नदेखेको नसुनेको अनि अनुभव नगरेको वस्तु बुद्धिस्थ हुँदैन। त्यसो हुनाले कोही कोही त्यस्ता अचम्मका स्वप्न आदि देखिन्छ। त्यसको अर्थ के हो त, हाम्रो पूर्व संस्कार त्यस्तो थियो, हामीले ती विषयलाई निकै अभ्यास गरेका थियौँ र धेरै जन्ममा पनि त्यसको वासना, त्यसको संस्कार, त्यसको रुचि बुद्धिस्थ रहेको हुनाले यथावसर त्यो अङ्कुरित हुन्छ, प्रकट हुन्छ, देखिन्छ। त्यस हुनाले पूर्व जन्ममा गरिएका तिनी कर्म नै बुद्धिस्थ भएर, ती संस्कार नै बुद्धिस्थ भएर अनुभवमा आउँछन्। क्षणिक हुन् कि अथवा अलि दीर्घकाल हुन्, त्यही हो। तेनास्य तादृशं राजन लिङ्गिनो देह सम्भवम श्रद्धस्व अनुभूतोर्थो न मनस्प्रष्टुमर्हति। कुनै पनि जन्ममा अनुभव नगरिएको विषयले मनलाई छुन सक्दैन, या विषयलाई मनले छुँदैन। मन, यहाँ मन शब्द कर्मको हो, प्रथमान्त होइन। मन मनसी मनांसी, अर्को कर्ममा मन मनसी मनसी। मन भनेको चित्तम, चित्तलाई। हे राजन, तेन अस्य लिङ्गिनः तादृशं देह सम्भवं श्रद्धत्स्व न अनुभूतः, अर्थात अननुभूतः अर्थः मनस्प्रष्टुं नार्हति। हे राजन, हे प्राचीन विराजा, त्यस हुनाले अनुभव गरेको पदार्थ नै त्यो अभ्यास बलद्वारा मनका विषयमा आउने हुनाले, मनमा त्यो स्फुरित हुने हुनाले यो अश्चलिङ्गिन, यो मनले युक्त भएको जीवात्माको तादृशम, त्यस्तो मनोरथ विषय, त्यो विषयलाई अनुभव गर्न योग्य देह सम्भवम, त्यस्तो शरीर मिल्दछ भन्ने कुरालाई श्रद्धत्स, विश्वास गर, मान। तदनुसार त्यहाँभन्दा पहिले जस्तो जस्तो अहिले हामीले मनमा जस्ता सङ्कल्प विकल्पहरू भइराखेका छन्, यसको अर्थ त्यस्तै त्यस्तै शरीर हामीलाई यहाँभन्दा पहिले मिलेको थियो भन्ने कुरालाई विश्वास गर। किनभने अननुभूतः अर्थः, कहिल्यै पनि विषय माने अनुभव नगरिएको विषयलाई, पदार्थ, कुनै पनि अनुभव नगरेको पदार्थले मनलाई, कुनै पनि अनुभव नगरेको पदार्थले मनलाई मनस्प्रष्टुम नार्हति, मनलाई छुन सक्दैन। अर्थात् मनले जुन पदार्थलाई बार बार सम्झ्या छ, यसको अर्थ त्यस्तै पदार्थ अनुभव गर्न योग्य यहाँभन्दा पूर्वको जन्ममा मलाई शरीर मिलेको थियो भन्ने अनुभव गर। त्यसो हुनाले अब त्यो शरीरको जेलमा पर्न नपरोस्, त्यो अनुसार कर्म गर भनेको अभिप्राय। मन एव, त्यही कुरा स्पष्ट गरिएको छ, मन एव मनुष्यस्य पूर्वरूपाणि संसति भविष्यतस्य भद्रं ते तथैव न भविष्यत। मन एव मनुष्यस्य, मनुष्यको मन नै पूर्वरूपाणि संसति, उसका विचार अनुसार सात्विक राजसिक तामसिक कस्ता कस्ता त्यसका हृदयमा विचारको प्रावण्य हुन्छ, कस्तो विचारको बाहुल्य हुन्छ, तदनुसार त्यसको शरीरलाई संसति बताउँदछ। यो मनुष्य यहाँभन्दा पूर्व जन्ममा यस्तो थियो भनेर ज्ञानी महात्माहरूले अनुभव गरिबक्सिन्छ। हामीले पनि अनुसन्धान गर्न सक्दछौँ। फेरि भविष्यतश्च, अब अहिलेको कर्म कस्तो भएको छ, भविष्यमा यस्तो हुनेछ भनेर पनि
ये अहिलेका कर्मले अनुभव गरिन्छ। कर्म त्यसका कर्म, उसका संस्कार, उसका मनमा भएका मानसिक कर्म सङ्कल्प विकल्पद्वारा अगाडि यस्तो हुन्छ भन्ने कुरा पनि संसति पहिल्यै थाहा हुन्छ। तथैव नभविष्यतश्च, त्यस्तै अगाडि पनि नभविष्यतश्च अर्थात् यस्तो उत्तम गति नमिलेर अत्यन्त अधम गति, नीच योनि अथवा फेरि यस्तो जन्म मरण परम्परा नहुने गरी मोक्ष हुने प्रक्रिया पनि अहिलेको उस मनका सङ्कल्पहरूद्वारा थाहा हुन्छ। त्यस हुनाले राजन ते भद्रम, हजुरलाई आशीर्वाद छ, हजुरको यही जन्ममा मोक्ष हुनेछ। ते भद्रम, हजुरलाई आशीर्वाद छ। यसै हेर्नुहोस् त, नारदजीले आशीर्वाद दिइबक्सेको, राजन तिम्रो कल्याण हुन्छ। तिम्रो अहिलेका मनवृत्ति तिमीले जे भए पनि यो सन्त साधुको सङ्गत छ कि असम्भवलाई सम्भव गर्दछन्। तिम्रो पूर्वजन्मको कुनै त्यस्तो पुण्य विशेष थियो, माने यादृच्छिक आनुषङ्गिक अज्ञात सुकृत जे भए पनि भगवानको अनुग्रह हो कि म तिम्रा दरबारमा आएको छु। त्यसो हुनाले तिम्रो भद्रम ते, तिम्रो भने कल्याण हुनेछ। यो यही जन्म नै तिम्रो अन्तिम हुनेछ। यो बार बार जन्म मरण परम्परामय दुःखको यो संसारमा तिमी आउन पर्ने छैन। अर्थात् यो देह सम्बन्ध शरीर 84 लाख योनि रूपी जो कारागार हो, त्यसदेखि तिमी यसै जन्ममा मुक्त हुनेछौ। ते भद्रम, तिम्रो कल्याण हुन्छ। महात्माको आशीर्वाद, सद्गुरुको अनुग्रह, भगवत अनुग्रह बिना भगवान, भागवतहरूको अनुग्रह नभइकन, आचार्यको अनुग्रह नभइकन भगवानले स्वीकार गरिबक्सिन्न। त्यस हुनाले ज्ञानम परम तदुचिताचरणम च यस्य तस्मिन् गुरौ परम भक्ति जुषे जनाय। त्यस्तालाई भगवानले भौमा स्वयं मधुरसा बिल पद्मजाय कान्तः श्रियः श्रियः कान्त, भगवानले करुणया निज धाम दत्ते कृपा गरेर तिनलाई मोक्ष दिइबक्सिन्छ गुरुको अनुग्रह भएपछि। त्यस हुनाले तर गुरुमा भक्ति भएन भने भक्तिम विहाय पदयोर निजदेशिकस्य भक्ति प्रकर्षमप्रिय भगवत्य। आचार्य निष्ठा नभइकन केवल भगवानमा मात्रै भक्ति गर्दछ भने पनि त्यसलाई भगवानले ठिकै छ यही कमाना खाना पाखानामा अल्मिलिएर बस्छ भनिबक्सिन्छ, मोक्ष दिइबक्सिन्छ। आचार्य भक्ति बिनाको भगवत भक्ति देवतान्तरी जस्तै यही संसारमा माने आगमा आगम, आउने जाने गमनागमन भइरहेको छ। अदृष्टम अश्रुतम चात्र क्वचिन् मनसि दृश्यते यथा तथानुमन्तव्यम देशकाल क्रियाश्रयम्। अगाडि बताइबक्सेन 64 मा नानुभूतं क्वचानेन देहेनादृष्टमश्रुतं कदाचित् उपलभ्येत यद्रूपम यादृगात्मन भने अनुसार कहिल्यै अनुभव नगरिएको मनको विषय बन्दैन। अर्थात् कहिल्यै अनुभव नगरिएको पदार्थले मनलाई छुँदैन। न मनस प्रष्टुमरति, मन भनेको मनलाई, मनकर्ता होइन, मन कर्म हो। यहाँ त्यो पदार्थले, त्यो विषयले मनलाई छुँदैन। कहिले अनुभव नगरेको, यसको अर्थ बार बार अनुभव गरेको पदार्थले मनलाई छुन्छ अभ्यासवशद्वारा। अत्र क्वचित् अदृष्टम अश्रुतं च मनसि वर्तते, मनसि दृश्यते, यथा दृश्यते तथा देशकाल क्रियाश्रयम अनुमंतव्यम। हे राजन, यस जन्ममा, अत्र भनेको यस जन्ममा, क्वचित कहीं पनि, कहिल्यै पनि, अदृष्टम नदेखिएको, अश्रुतम च नसुनेको पनि त्यस्तो विषय मनसी दृश्यते, मनमा देखिन्छ भने यसको अर्थ
देशकाल क्रियाश्रयम देश जय श्रीमन्नारायण श्री हरि शरणम। जय हो श्री हरि शरणम। विविधान भई राख्यो। गोविंदाय नमो नमः। जय हो जय हो। हाँ हे राजन, अदृष्टम अश्रुतम छात्र क्वचिन मनसी दृश्यते यथा तथा अनुमंतव्यम देश काल क्रियाश्रयम। यसको अभिप्राय हो कि हो कुनै कुनै त्यस्तो हामीले यो जन्ममा नदेखेको नसुनेको अनुभव नगरेको चिज पनि यदि दृश्यत बुद्धिको विषय भन्दछ अर्थात् त्यस्तो पदार्थले मनलाई छोइराख्दछ, मनले त्यसलाई छोइराख्दछ, मनमा त्यो बार बार स्फुरित हुन्छ, अभ्यास भइराख्छ भने यसको अर्थ कुनै कुनै जन्ममा त्यो हामीले त्यो विषय अनुभव गर्न योग्य हामीले शरीर प्राप्त गरेका रहेछौँ। यो विश्वास त्यस्तो तथा तथा अनुमन्तव्यम, त्यस्तो अनुभव गर्न पर्दछ। म यस्ता शरीरमा बसेका थिएँ, मेरो निवास देश, मेरो बस्ने शरीर यस्तो रहेछ भनेर अनुभव गरिन्छ। त्यसो हुनाले एउटा अलि भनौँ न भङ्गीकी छोरी सुन्दरी रहेछ, त्यसलाई राजकुमारले बाटामा देखे मन पारेर ल्याएर त्यसलाई उनले अब गान्धर्व विधिले विवाह गरे। विवाह गरेपछि घरमा लिएर गएर एउटा दृष्टान्त। अब राजदरबारमा बडा अब तिनी सात्विक राजा पनि थिए। ठाकुरबाडी भगवानको पूजा गर्ने कोठो छ। ती आफूले रानी बनाएकी जो भङ्गीकी छोरी हुन् तिनलाई रहनको लागि राम्रो उपयुक्त महल, नजिकमै भगवानको पूजा गर्ने ठाउँ, नाना प्रकारका सुगन्धी अत्र फुलेल, गुलाब जल, अष्टगन्धहरूको मङमङ वासना आएको फूल, तुलसी, चमेली, बेली, चम्पा, जुही, केवडा आदि गरेका पुष्पहरूको मङ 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 वासना। अनि कहीँ वेदपाठी ब्राह्मणहरू आएर पूजा गरिदिएका छन्, पाठ गरेका छन्। यो तिनलाई पचेन। उनलाई त उनको मनमा त्यही अभ्यास भइरहेको छ, किनभने त्यो अभ्यास त्यस्तै थियो कि बाबुबाजेले पनि त्यस्तै गर्दै आएको, त्यस्तै कुलमा जन्मेकी। अनेक प्रकारको फोहोरमा बस्ने, फोहोरको डङ्गुर ल्याएर थुपार्ने, त्यसपछि आएर कति बेला अब गाडीले उठाएर लान्थ्यो। त्यस्तै प्रकारको संस्कारमा बसेकी तिनलाई त्यहाँ पचेन। एकदम तिनलाई त उदेक लाग्न थाल्यो, किन यस्तो भयो तिमीलाई भन्दा अनेक प्रकारको उपचार गर्छन् पनि उनलाई सन्चो भएन। अनि एउटा मनोविज्ञानलाई जानेका महात्माले पनि बक्स्यो, पक्कै पनि यो यसका संस्कार, यसका चालचलन, यसको स्वभाव देख्दा यो कुनै क्षत्रियाणी होइन। एउटाले भारतमा कहाँ गएर अरे यसो गरेर खान पाइन्छ भनेर ब्राह्मण हो भन्ने भनेर एउटा भण्डारामा आफू रोटी बनाउने के गर्ने लागेछ। रोटी बेल्ने काम पाएछ, त रोटी बेल्दाखेरि त्यो बेलनाले अँठिएर त्यो बिचमा रोटी चेतियो। अनि चेतिएपछि के गर्दछ भने त्यहाँबाट अर्को थोरै टुक्रा ल्याएर त्यहाँ बिचमा टाँसेर अनि बेल्दो रहेछ। ए मूर्ख, यस्तो कहाँ गरेको, यस्तो गर्ने होइन। अन्त हाम्रो बाले यस्ता कस्ता टालटुल गर्नुहुन्छ, कस्ता भाँडा त टालटुल गर्नुहुन्छ भनेको के रहेछ त त्यो? अथवा विश्वकर्मा रहेछ। यो एक दुई पटक देखेपछि ओ यसले त झुक्क्याएछ भनेर त्यसलाई निकालिदिएका थिए रे भने जस्तो त्यस्तै चाहिँ
यदि सात्विक संगति गर्न मन लाग्दैन, भगवानको भक्तिमा मन लाग्दैन, यसको अर्थ हो कि हामी नीच अभक्ष्य भक्षण आदि अभ्यास गरिराखेका ठाउँमा हामी रहेका छौँ। त्यही अनुसारको यहाँ संस्कार सङ्कल्प विकल्प भइराखेको छ भनेर अनुमान गर्न पर्दछ। यदि भगवानका भक्तलाई कहाँ भेटाउने, यो भगवत सङ्गति कहाँ भेटाउने, भगवत चरितामृत पान कसरी गर्न पाउने, श्रीमद् भागवत महापुराणको पिबत भागवतम रसमालय मुहुरहो रसिका अभिभावुका, बार बार पिउनुहोस्, मोक्ष पर्यन्त पनि पिउनुहोस्। यो सुनेर कहिले तृप्ति हुँदैन। निवृत्त तर्सै उपगीयमानात् भवौ सदात् श्रोत्र मनोभिरामा। यो भगवत चरित्र यस्तो हो। निवृत्त तर्सै भने मुक्तात्माद्वाराहरू पनि उपगीयमानात्, मुक्तात्मालाई यो भगवत चरितामृत भोग्य बन्दछ। त्यस्तै जो मुमुक्षु छन् उनलाई भवरोगको ओखती बन्दछ। जो संसारमा आसक्त छन् त्यसलाई पनि यदि सुनियो भने त भगवत चरित्र मनोरञ्जनको विषय बन्दछ। त्यस हुनाले भगवत चरित्र सुन्नुहोस् भनेर बार बार भनिएको छ। त्यो सुनिराख्न मन लाग्दछ। यदि सात्विक बार बार सात्विक शरीर धारण गर्दै गर्दै अहिले यो मनुष्य जन्म प्राप्त गरेको भए, त्यस हुनाले सबै यस्तै भनेर भन्न नसकिने भए पनि मनमा भएका पूर्व कर्मका जो अभ्यास हुन्, संस्कार हुन्, तिनीहरू अनन्त छन्। तिनीहरूलाई अब उद्देश्यद्वारा सम्झनु, संक्षेपले यही सम्झनु कि जो अहिले अनुभव नगरेको, नदेखेको, नसुनेको विषय पनि बार बार बुद्धिमा आएर बस्दछ भने यस्तै यस्तै विषयको खुब अभ्यास मैले पूर्वजन्ममा गरेको रहेछु, जो आज मनलाई ती विषयले, ती पदार्थले छोइराखेको छ। सर्वे क्रमानुरोधेन मनसिन्द्रिय गोचराः आयान्ति वर्गशो यान्ति सर्वे समनसो जना। ती विषयहरू क्रमशः आउँछन् जान्छन् अभ्यासका अनुसार। त्यस हुनाले यस जन्ममा, यस वर्तमानको जन्ममा जो मनोरथ विषय भएका पदार्थहरू हुन्, ती सबै पदार्थहरू पूर्वजन्ममा क्रमशः ती इन्द्रियका विषय भएका हुन्। अनि तिनी नै अहिले बार बार मनोरथका विषय भएका जो पदार्थहरू हुन्, ती पूर्वजन्ममा बार बार तिनीहरू खुब इन्द्रियका अभ्यास भएका हुन्। तिनै विषय नै, अभ्यास भएका विषय नै मनमा संस्कार बनेर मनसी वर्गशः, पूर्वमा अनुभव गरेका तिनी विषयको वासना, त्यसको संस्कार त्यहाँ क्रमशः आएर ते वर्गशः समूहगत भुसुकै छन्। अनि तिनीहरू आयान्ति, वासना, अत्यधिक वासनाले ती मनमा स्फुरित हुन्छन्। अनि यान्ति च, वासना त्यो तिरस्कृत भएर जान्छन् पनि, स्फुरित हुँदैनन् पनि। कोही वासनाले तिरस्कृत भएर स्फुरित पनि हुँदैनन्। त्यस हुनाले सर्वे समनसो जना, त्यस हुनाले सबै व्यक्ति मनले युक्त भएर नै कर्म गर्दछन्। सर्वे समनसो जना, सबै मनलाई नम गराउनु पर्छ। मनलाई भगवानतिर उन्मुख नगराएसम्म यी सङ्कल्प विकल्पले बाँधिएको यो चेतन मुक्त हुन सक्दैन। त्यस हुनाले मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। सबै समनस्क भएको हुनाले सबैका मनमा क्रमअनुसार ती वासनाहरू यथाअवसर ती स्फुरित हुने हुनाले अनुभव नगरिएको, पूर्वजन्ममा अनुभव नगरिएको, अत्यन्त अनुभव नगरिएको, अत्यन्त नसुनिएको, नदेखिएको अहिले कसैको मनमा पनि स्फुरित हुँदैन। कसैको मनलाई त्यो शब्द, ती पदार्थले छुँदैन। त्यसमा यसबाट कसरी मुक्त हुने त?
सत्वैक निष्ठे मनसी भगवत पार्श्ववर्तिनी तमश्चन्द्रवशी वेद उपरज्य भाषते। बड़ा राम्रो उपदेश बताइबक्सियो। यो मन सत्वैक निष्ठ हुन पर्दछ या सत्वनिष्ठ भगवानमा लाग्न पर्दछ। सत्वैक निष्ठे मनसी भगवत पार्श्ववर्तिनी तमश्चन्द्रमसी व इदम इदम तमः चंद्रमसी इव उपरज्य अवभासते। हे राजन, सत्वैक निष्ठे मनसी, सत्व प्रचुर मन भएपछि, रजोगुण तमोगुण प्रचुर भएको मन होइन, सत्वैक निष्ठ मन भयो भने, सत्वगुणमा मुख्य निष्ठा भएको सत्वगुण प्रचुर मन भयो भने, अनि भगवत पार्श्ववर्तिनी मनले भगवानको नजिकमा रहेका अवस्थामा, मनद्वारा भगवत चरितामृत पान गर्ने अभ्यास पनि मनले भगवानका नजिकमा भएका अवस्थामा। कसरी त भगवानको भजन आरम्भ गरेका अवस्थामा। इदम तमः, यो जो अत्यन्त विषय प्रावण्य रूपी तम हो, देहात्माभिमान रूपी जो तम अन्धकार हो, अज्ञान हो, शरीरलाई म र शरीर सम्बन्धीलाई मेरो भन्ने जो बलियो अन्धकार अज्ञान अन्धकार छ, देहात्माभिमान छ, स्वस्वातन्त्र्याभिमान छ, अन्य शेषत्वाभिमान छ हैन। यो सबै यो कसरी हट्दछ भने चन्द्रमसी तम इव, चन्द्रमा उदाएसी अन्धकार क्षीण भए झैं। अन्धकार निशेष हुँदैन, सूर्य चन्द्रमा उदाएर अन्धकार कम हुन्छ, रात्रिको शोभा हुन्छ। के अरे पूर्णेन्दुना सर्वरी, पूर्ण चन्द्रमाले रात्रिको शोभा हुन्छ। त्यस्तै झैं त चन्द्रमा उदाएर जसरी अन्धकार अलि पातलो हुन्छ, गाढा अन्धकार, चन्द्रमा पनि नउदाएको बेलामा भदौको कृष्ण पक्षमा एकदम चुक पोखे जस्तो, अमिलो पोखे जस्तो अँधेरो भन्दछन्। तर त्यसैमा चन्द्रमा उदाउनु भयो भने, चन्द्रमा नउदाए पनि मेघच्छन्न आकाश छैन भने अलिअलि केही उज्यालो हुन्छ, त्यो टिमटिम गर्ने ताराहरूबाट। तर पूर्ण चन्द्रमा उदाउनु भयो भने अझ राम्रो उज्यालो हुन्छ। तर छलङ्ग अन्धकार निवृत्ति हुँदैन। अन्धकार निवृत्ति हुनलाई सूर्य उदाउनु पर्दछ। अज्ञान अन्धकार निशेष विलय हुनको लागि भगवानको संकल्प सूर्योदय हुनुपर्छ। भगवानले चेतनको कल्याण गर्नेछु भन्ने संकल्प स्फुरित हुँदा बित्तिकै अनि त्यो अज्ञान अन्धकार दूर हुने, त्यस्ता लक्षणहरू भागवतहरूको संगति, ज्ञानी महात्माहरूको अनुग्रह, सात्विक आहार, सज्जन साङ्गत्य, सद्ग्रन्थ श्रवणको सौभाग्य मिल्दछ र अनि भगवत प्रपत्ति गरेर त्यसै जन्मको अन्तिममा भगवानलाई प्राप्त गर्दछ। त्यसैले अन्धकार दूर हुनलाई सूर्योदय हुनुपर्छ, अन्धकार केही कम हुनको लागि चन्द्रमा उदाउनु पर्दछ। चन्द्रमा तमश्चन्द्रमसी, चन्द्रमा उदाएका अवस्थामा अन्धकार क्षीण भए झैं उपरज्य अवभासते, माने यो अन्धकारलाई केही कम गरेर चन्द्रमा प्रकाशित हुनुहुन्छ। चन्द्रोदयमा सूर्य उदय चाहिँ निशेष अन्धकार दूर भएको हुँदैन, अपितु चन्द्रमा उदाउँदाखेरि चन्द्रमाको प्रकाशले युक्त भएको, चन्द्रमाको जो चन्द्रिका हो, चन्द्रिकाको प्रकाश अनि चन्द्रमाको किरणले युक्त भएको अन्धकार हुन्छ। केवल एका अन्धकार हुँदैन, त्यहाँ अन्धकारका साथमा चन्द्रिकाको पनि सम्मिश्रण छ, अन्धकार पातलो हुन्छ। त्यसैले अन्धकार हुन्छ त भगवानको भजनको प्रारम्भ गर्दा बित्तिकै अज्ञान अन्धकार, देहात्मा अभिमान आदि सर्वथा तत्काल लय हुँदैन, तर त्यो अन्धकार केही कम हुन्छ। त्यति बेला ज्ञान, चन्द्रमा भनेको ज्ञान, चन्द्रिका भनेको ज्ञान,
अनि त्यो अन्धकार भनेको अज्ञान। त अज्ञानले मुछिएको हुन्छ, अज्ञान मिश्रित ज्ञान हुन्छ। त्यस हुनाले शास्त्रजन्य ज्ञान परोक्ष रूप भएको हुनाले ब्रह्मस्वरूप जस्तै आत्माका आनन्द आदि पनि परोक्ष नै हुन्। तर देहात्म भ्रम देह सम्बन्धको अधीनमा सुख दुःख आदि, देहात्म भ्रम देह सम्बन्धी भएको हुनाले तत्सम्बन्धी जो सुख दुःख आदि हुन्, देह सम्बन्ध अधीन भएका सुख दुःख आदि यिनी प्रत्यक्ष भएका हुनाले यी साक्षात अनुभव विषय हुन्छन्। आत्मा र परमात्माको, आत्माको आनन्द र परमात्माको आनन्द परोक्ष विषय हुन्। शास्त्रजन्य ज्ञानद्वारा, अन्तर्मुखी वृत्तिद्वारा अनि चित्तवृत्तिलाई अत्यन्त शुद्ध गरेपछि त्यसपछि मनसी विलसिताक्षण भक्ति सिद्धाञ्जनेन श्रुति शिरसि निगूढम लक्ष्मते वीक्षमाण, त्यसअनुसार भगवानको अनुग्रहले बल्ल देख्न सकिन्छ। नाहं ममेति भावोऽयं पुरुषे व्यवधीयते यावत् बुद्धिमनोक्षार्थ गुणव्यूहो हेनादिमान्। बद्धावस्थामा आत्मस्वरूप प्रत्यक्ष देख्न सकिन्न, परोक्ष अनुभव हुन्छ, अलिकता अनुभव हुन्छ आत्मस्वरूप। सुसुप्ति अवस्थामा आत्मस्वरूपको अनुभव भएको हुन्छ, विउनता हराउँदछ। तर विउनता पनि त भन्दछ नि, म आनन्दसँग सुतेँ। त्यो आनन्दसँग सुते भनेको आत्माको स्वरूप, तर त्यो सम्झँदैन उसले। निरन्तर त्यो आनन्द स्वरूप आत्माको अनुभव संसार दशामा निरन्तर हुँदैन, क्षणिक हुन्छ। स्वाप्निक अवस्थामा पनि हुँदैन, सुसुप्ति अवस्थामा हुन्छ केही क्षण। त भगवानको अनुग्रहले जब अपहत पापत्व आदि गुणको उदय हुन्छ, त्यस अवस्थामा बल्ल आत्माको, परमात्माको स्वरूप अनुभव यथार्थ रूपमा हुन्छ। आनन्द, ज्ञानानन्द स्वभाव अनुभव हुन्छ। अनादिमान यावत् बुद्धि मनोक्षार्थ गुणव्यूह हि अनादिमान यावत् बुद्धि मनोक्षार्थ गुणव्यूह पुरुषे हि अहम मम अयम मम इति भावः पुरुषे व्यवधीयते, पुरुषे न व्यवधीयते। हे राजन, वास्तव में आत्मा कथो छ? अनादिमान, आद्यन्त रहित छ, अर्थात नित्य छ। यस्तो नित्य आत्माले यावत् जबसम्म बुद्धि मनोक्षार्थ गुणव्यूह, बुद्धि मन इन्द्रियहरू अनि रूप रसादि विषयहरू, सत्व र गुणादि गुणहरू यिनीहरूको व्यूहमा, यिनीहरूमा बाँधिएर यिनीहरूको सम्पर्कले युक्त भएको हुन्छ। यिनीहरू नै उसका वरिपरि घेरिएर बसेका छन्। तबसम्म पुरुषे जीवात्मामा ही निश्चय नै अयम अहम मम अयम, यो म हुँ, यो मेरो हो इत्यादि भाव न व्यवधीयते, निर्मूल हुँदैन, यी हट्दैन। त्यस हुनाले कहाँ बुद्धि मन श्रीहरि यस्तो झ्याउ गरेछ नि कसरी हो? यो पहिराले कता कता के गरेर क्या, नेटले पनि काम गरिरहेको छैन। जय श्रीमन्नारायण। आधा घन्टा अरू निवेदन गर, यहाँ हल्ला नगर है।
सुप्तिमूर्छोपतापेषु प्राणायन विघाततः निहतेऽहमिति ज्ञानं मृत्युप्रज्वालयोरपि। मने संसार में बद्ध अवस्था में मुक्ति नभएसम्म आत्मा को जो ज्ञान र आनंद स्वरूप हो, अवध पापमत्व आदि दिव्य जो आत्मा को स्वरूप हो, स्वभाव हो, जो शरीर इंद्रिय मन प्राण बुद्धिदेखि विलक्षण आत्मा छ, त्यो त्यसलाई प्रत्यक्ष अनुभव गर्न सकिँदैन भन्ने विषयमा अरू उदाहरण पनि दिइबक्सिन्छ। अब कुनै प्रत्यक्ष अनुभव गरिएको विषय पनि सुसुप्ति आदिमा अनुभव हुँदैन। यो शरीर त म होइन, यो शरीर, जसलाई अज्ञानले हामीले अहम अहम बुद्धिको विषय बनाएका छौँ। र म देव, म मनुष्य, म ब्राह्मण, म क्षत्रिय, म स्त्री, म पुरुष, म बाल, म युवा, म वृद्ध भनेर अनुभव गरिएको यो जो हाम्रा भ्रमद्वारा भए पनि प्रत्यक्ष अनुभव भएको यो जो शरीर छ, यही शरीर पनि सुसुप्ति आदिमा अनुभव हुँदैन। सुसुप्ति आदि शब्दले अब स्वप्नमा पनि यसको अनुभव हुँदैन। स्वप्नमा त अब अलिअलि अनुभव हुन्छ, सुसुप्तिमा हुँदैन। त्यही कुरा बताइएको सुप्ति मूर्छोपतापेषु मृत्यु प्रज्वालयोरपि प्राणायन विघाततः निहत्यहमिति ज्ञानम अहमिति ज्ञानम न इहते। हे राजन, सुप्ति मूर्छोपतापेषु, सुप्ति भनेको सुसुप्तिमा, मूर्छा भनेको मूर्छा भएका अवस्थामा, अनि उपतापेषु भनेको आफ्ना अत्यन्त प्यारा इष्ट व्यक्तिको वियोगमा। इष्ट वियोगले हुने भएको अत्यन्त दुःख हुँदाखेरि त्यस्तो अवस्थामा कुनै चिजलाई जानिँदैन। मृत्यु भएको चिजलाई नि जानिँदैन। मृत्यु प्रज्वालयोरपि, मृत्यु समयमा हुने भएको जो अत्यन्त मृत्युका समयमा र मृत्युको सूचक जो प्रज्वाल अत्यन्त ज्वर हो, त्यस ज्वरको अवस्थामा पनि, अत्यन्त ज्वर आवेश भएको बेलामा पनि प्राणायन विघाततः जो प्राणको आधार भएको जीव को त्यति बेला ज्ञान अत्यन्त सङ्कोच हुने हुनाले अहम इति ज्ञानम न इहते, म भन्ने ज्ञान हुँदैन। यसको लागि उदाहरण छ। अत्यन्त कुनै इष्टको वियोग भयो, एकदम चिन्तन गरेको अवस्थामा, जस्तै शकुन्तलालाई दुष्यन्तसँग भेटघाट भयो, दुष्यन्तले गन्धर्व विवाह गरी बक्सियो, अनि वही कुञ्जवनमा नै दुष्यन्त र शकुन्तलाको विहार भयो। प्रगाढ प्रीति, अत्यन्त चाँडै उनको दुईको एक आपसमा प्रगाढ प्रीति भयो, अनि दुष्यन्त आफ्नो राजदरबारतर्फ प्रस्थान गरी बक्सियो। यतातिर उनी गएपछि उनी टोलाइन्, अत्यन्त आफ्ना प्यारा इष्टको वियोग, साह्रै चिन्तित भएर अनि उनी त्यही टोलाएर बसेकी हुन्छन्। दुर्वासा ऋषि आएको पनि थाहा पाउन, स्वागत सत्कार केही गर्ने हो नि, आफ्नो शरीर छ, कोही व्यक्ति आएको छ, देह गेहको विस्मृति भयो, अत्यन्त विषयको चिन्तन गर्दा तदाकार भएर दर्शन समानाकार अवस्थामा पुगेको हुन्छ। तदितर वस्तुको उसलाई भान हुँदैन, भएर पनि शरीरको भान भएन,
ऋषिको भान भएन। त्यस्तै चाहिँ सुसुप्तिमा थाहा हुँदैन, शरीरको मूर्छावस्थामा थाहा हुँदैन। किन भन्दा प्राणायाम विघात। प्राणको अयन भनेको आधार भएको जो आत्मा हो, आत्मामा भएको जो ज्ञान हो, त्यो ज्ञान अत्यन्त सङ्कोच भएको हुनाले थाहा हुँदैन। यस्ता अवस्थामा देह ज्ञानको अभाव हुन्छ, देहाध्यास नै हराएको हुन्छ। अनि शरीरमा म भन्ने बुद्धि संसारी व्यक्तिलाई पनि हुँदैन भने जीवको त्यहाँ हुने भएको त्यहाँ प्रत्यक्ष देखिएको जो सधैँ अनुभव गरिराखेको विषयलाई त अनुभव हुँदैन भने अनि जो शास्त्र विषय भएको यिनी प्रत्यक्षको अविषय भएको जो आत्मस्वरूपको ज्ञान यथार्थ किन हुन सक्छ र कसरी? अरू त्यसलाई पनि फेरि दृष्टान्त देखाइबक्सिन्छ। गर्भे बाल्ये पेपौष्कल्यात् एकादशविधं तदा लिङ्गम न दृश्यते यून कुहाम चन्द्रमसो यथा। मन इन्द्रियादि हुँदाहुँदै पनि सुसुप्ति अवस्थामा म देव मनुष्य विज्ञान किन हुँदैन भन्दा जस्तै जो मन छ यूनः भनेको तरुण भएको जो मन हो, एकादश विधम 10 इन्द्रिय सहित मन जो 11 छन्, उभयेन्द्रियले युक्त भएको जो मन छ, यसको जो गमन श्रवण मनन आदि व्यापार को कारण हो। एकादश विधम लिंगम भनेको यसको विभिन्न को लिंग भनेको कारण। कर्मेन्द्रिय ज्ञानेन्द्रिय र मनले सहित भएको एकादशात्मक, एकादश विधम भनेको एकादशात्मक ज्ञानेन्द्रिय कर्मेन्द्रिय मनले सहित भएको यो जो तत्त इन्द्रिय को कारण हो, गमन श्रवण मनन आदि व्यापार को कारण भएको यो जो दृश्यले देखिन्छ त्यो गर्भावस्थामा त्यो देखिँदैन, इन्द्रियको व्यापार देखिँदैन। स्त्री पुंसत्व आदि अव्यक्त हुन्छ गर्भावस्थामा, बाल्यावस्थामा। अनि त्यस्तै अपौष्कल्यात्, किन भन्दा इन्द्रियहरूमा पूर्ण शक्ति उदय नभएको हुनाले नदृश्यले जसरी देखिँदैन त्यस्तै चाहिँ भएर पनि भएको चिज पनि नदेखिने कारण के छ? कपडा लाग्ने यहाँ भइरहेको हुन्छ जस्तो मान्छे। कुवाम चन्द्रमसो यथा, जस्तै औँसीको दिनमा पनि चन्द्रमा हुनुहुन्छ। औँसीको दिन चन्द्रमा भएर पनि चन्द्रमा किन देखिनुहुन्न? औँसीमा कला क्षीण भएको हुन्छ कला। त्यस्तै चाहिँ अमावास्यामा भएका चन्द्रमा पनि उनको रूप जसरी देखिँदैन त्यस्तै चाहिँ अज्ञान अवस्थामा, संसारका बद्ध अवस्थामा, संसार दशामा आत्मा को जो ज्ञानानंद स्वरूप हो, परमात्मा को ज्ञानानंद स्वरूप त्यो परिपूर्ण अनुभव हुँदैन। त्यसलाई अनुभव गर्नको लागि प्रकृतिको बन्धनदेखि मुक्त हुनु पर्दछ। अर्थे हे विद्यमानेपि संस्कृतिले ननिवर्तते ध्यायतो विषयान्यस्य स्वप्ने तथा गमयथा। त्यसलाई कारण बताइएको छ। गर्भावस्थामा इन्द्रियादि व्यापार हुँदैन, अनि जन्म मरण परंपरा निवृत्त हुँदैन भन्ने विषयमा अर्थे ही अविद्यमानेपि, राजन शब्दादि विषय नभए पनि
अविद्यमानै विभिन्न शब्दादि विषयको अनुभवको अभाव भए पनि त्यति बेला इन्द्रियहरूको शक्ति त्यहाँ छ तर प्रकट भएको छैन। त्यो प्रकट नभएको हुनाले त्यसको व्यापार पनि हुँदैन। व्यापार नभएपछि विषयको अनुभव पनि हुँदैन। तर विषयान ध्यायतो विषयान विषयान ध्यायत अनादिकालदेखि त्यसको संस्कार भएको चेतनले रूप रसादि विषय वासनाले युक्त भएको जीवात्माको तदनुसार उसको राग त्यसका साथसाथै गइराखेको हुन्छ। रागानुवृत्ति भएको हुनाले संस्कृति जन्म मरण परम्परा जन्म मरणको यो अनादि प्रवाह ननिवर्तते हट्दैन। कसरी जस्तै यथा स्वप्ने अविद्यमानेपि स्वप्ने जस्तै स्वप्नमा स्वप्न कस्तो हुन्छ? स्वप्नमा देखिएको पदार्थ स्वप्न अवस्था सकिएपछि जाग्रत अवस्थामा अविद्यमानेपि छैन, त्यो जाग्रत अवस्थामा छैन र पनि त्यो स्वप्न अवस्थामा त्यो संस्कार दूर हुँदैन। त्यो स्वप्नमा देखिएको पदार्थ अनुसारको जो अनर्थागम सुख दुःखको आगम हो, अनुकूल देखेर सुख अनुभव हुने र प्रतिकूल देखेर दुःख अनुभव हुने जो आउने कुरा हो, त्यसको अनर्थ हट्दैन। अनर्थागम न निवर्तते, जो दुःख हो सुख दुःखको प्राप्ति त्यो हट्दैन। त्यस्तै चाहिँ कसरी स्वप्न तत्काल सकिएपछि पनि स्वप्निक पदार्थको सुख दुःखको आगमन हो, त्यो हट्दैन। त्यसलाई त्यसको शान्तिको लागि उपाय अनुष्ठान गर्न पर्दछ। अनुकूल राम्रो स्वप्न देखियो भने स्वर्ग आदि के अरे राज्य प्राप्ति आदि हुन्छ भने, नराम्रो स्वप्न देखियो भने मृत्यु आदि पनि हुन्छ भनेर शास्त्रमा बताएको छ। यदा कर्मसु कामेषु स्त्रियं स्वप्नेषु पश्यति समृद्धिं तत्र जानीयात् तस्मैषु स्वप्न दर्शन। त्यो व्यक्तिले स्वप्न देख्दाखेरि सधवा स्त्रीहरूलाई देख्यो भने स्वप्नमा त्यसलाई समृद्धि प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ, लक्ष्मीको अनुग्रह प्राप्ति हुन्छ। तर त्यही व्यक्तिले स्वप्नमा कालो पुरुष, कृष्ण पुरुष, अत्यन्त भयानक पुरुष, कालो कपडा लागेको त्यस्तो पुरुष देखियो, काला काला दाँत, बडा बडा दाँत रहेको कालो पुरुष ल्याएर उसलाई टोक्दछ अथवा देखिन्छ, त्यसले डर दिन्छ भने, त्यसले कुट्छ पिट्छ भने यसको अर्थ यति महिनाभित्र यस्तो अनर्थ हुन्छ, त्यसलाई शान्ति स्वस्ति गर्नुपर्छ भनेको हुनाले त्यो स्वप्नको पदार्थको जो सुख दुःख पनि त्यो हट्दैन ज्ञान नभएसम्म, अर्थात् ज्ञानको अनुष्ठान नभएसम्म। त्यही हुनाले एवं पञ्चविधम लिङ्गम त्रिवृत् षोडश विस्तृतम एष चेतनया युक्तो जीव इत्यभिधीयते। अब राजाले गरेका प्रश्नको उत्तर दिँदै फेरि उनलाई ती स्मरण गराउनको लागि देह र आत्माको आकारलाई बताउँदै मनका सम्बन्धले उत्तरोत्तर एकपछि अर्को जो देह सम्बन्ध हुन्छ, जसद्वारा यो देह सम्बन्ध नै शरीरको धारण नै संसार हो, नाना प्रकारको अनर्थको कारण बन्दछ, त्यो कुरा बताइएको छ। एवं पञ्चविधम हे राजन, एवं पञ्चविधम षोडश विस्तृतम त्रिवृतलिङ्गम चेतना युक्त ऐसा जीव इत्यभिधीयते। एवं यस प्रकारले पञ्चविधम 5 प्रकारको पञ्चमहाभूत युक्त भएको, षोडश विस्तृतम अर्थात् पंच महाभूत पंच अथवा पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय
अनि पंच प्राण सहित जो मन सहित 11 पंच महाभूत अनि पंच प्राण पंच ज्ञानेन्द्रिय मन सहित 16 विस्तृतम 16 प्रकार को इस प्रकार विस्तृत भएको यो त्रिवृत्त त्रिगुणात्मकम लिंग भनेको शरीर यो नै यस प्रकारको शरीर हो देह रूपले रहेको हुन्छ तर यो शरीरदेखि अलग यो लिंग शरीर जो हो त्यसदेखि अलग चेतना युक्त यो शरीरदेखि अलग भएको ज्ञानले युक्त भएको जो ज्ञानाश्रय छ आनन्दाश्रय छ त्यसलाई जीव इत्यभिधीयते यसो भनेको त्यसलाई जीव भनिन्छ तिनी 16 विकारले युक्त भएको यो शरीर जो हो यो लिंग शरीर हो त्यसमा रहेको ज्ञानाश्रय जो आत्मा हो त्यसलाई जीव भनिन्छ हो अनेन पुरुषो देहान उपादत्ते विमुञ्चति यही सुख दुःखको कारण भएको मनद्वारा मनले युक्त भएको शरीरद्वारा यही अनेन भनेको यही 16 विस्तृत समनस्क शरीरद्वारा पुरुष जीवात्माले देहानुपादत्ते धेरै शरीरलाई ग्रहण गर्दछ अनि विमुञ्चति छोड्दछ पनि अनि तिनै हर्षम शोकम भयम दुखम सुखम चाहने अनेन त्यही शरीरले त्यो जीवात्माले हर्ष अनुकूल अब शरीर प्राप्त गर्दा हर्षादि अनुभव गर्दछ अर्थात् त्यो शरीरद्वारा अनुकूल शब्द आदि विषयको अनुभव हुँदा सुख प्राप्त गर्दछ इष्ट संयोग हुँदा सुख प्राप्त गर्दछ इष्टको वियोग हुँदा दुःख प्राप्त गर्दछ कसरी के त्यो शरीरदेखि मुक्त हुन सक्दैन त शरीरदेखि एउटा तृणजलुका भन्ने हामीले देखेका हुन्छौँ त्यो साना साना ती सिन्काहरूलाई त्यसले आफ्नो उसको शरीरबाट त्यो माकुराले जाल निकाले चाहिँ त्यस्तो केही जाल हुन्छ त्यसमा टाँस्दछ त्यो जालभित्र त्यो किरोभित्र बसेका हुन्छ बाहिर हामीले हेर्दा काठ भन्छौँ सानो सानो सिन्काहरू छेस्काहरू भन्न सक्छौँ तर त्यो हिँड्या हुन्छ त्यहाँ हेर्दा किरो हुन्छ त्यसलाई तृणजलुका भनिन्छ कसरी छोड्दैन त्यो जीवात्माले यो जो शरीरलाई किन छोड्दैन त्यही शरीरमा उसले सुखको दुःखको अनुभव गरेका हुन्छ सुखको आशा बढी गरेको हुनाले आशाले त्यो शरीरलाई छोड्दैन उसले छोड्न चाहेर पनि छोड्न सक्दैन त्यो त उसमा परवश छ त्यस हुनाले यथा तृणजलुकेयम यथा यम तृणजलुका नापयात त्यपयाति च नापयाति अपयाति च तथा मृमाणोपि जनः प्राग्देहा विमतिम न त्यजेत न त्यजेत त्याग्दैन त्याग्न चाहदैन होइन त्याग्न सक्दैन आफ्ना इच्छाले त्याग्दैन तर भगवानको संकल्पले त्याग्न पर्दछ उसको कर्म अनुसार यथा जसरी यम तृणजलुका जो सानो तृणमा हिँड्ने भएको एउटा किरो हुन्छ त्यसले त्यो आफूलाई धारण गर्ने भएको आफ्नो आवरण भएको त्यस तृणलाई छोडेर नापयाति अरू तृणमा जान खोज्दैन जान चाहदैन तर अपयाति छ प्रारब्ध परवश भएपछि
त्यसलाई छोड्दछ, अर्को शरीरलाई धारण गर्दछ। परवश भयो भने त्यो कुनैले सिद्ध्याइदियो भने फेरि अर्को त्यहाँबाट विवश भएर निक्लन पर्यो भने अर्को त्यस्तै तृणान्तरलाई बनाउँदछ, त्यस्तै तृणान्तरमा त्यो जान्छ। त्यस्तै प्रकारले म्रियमाणः अपि जनः, मर्नै आँटेको जीवात्माले पनि, पुरुषले पनि, मनुष्यले पनि, जीवले पनि प्राग्देहाभिमतिम न त्यजेत, पूर्व शरीरको अभिमानलाई उसले न त्यजेत, त्याग्न चाहँदैन। मनले प्राग्देहाभिमति भनेको वर्तमान देहलाई त्याग्न खोज्दैन, त्यो वर्तमान देहमा म भन्ने बुद्धि त्याग्न खोज्दैन। अहङ्कार देहात्माभिमान बडा बलवान हुन्छ। सबभन्दा बलियो यही नै हो। देह हम, देहमा अहम र देह सम्बन्धीमा मम, यही नै दुईटा बलवान सम्बन्ध हो। बडा बडा ज्ञानीलाई नि पल्टाइदिन्छ। तर नत्यजे, त्याग्न चाहँदैन। प्रारब्ध सकेपछि त्यो शरीर विवश भएर त्याग्नै पर्दछ। अनि पूर्व संस्कारवश फेरि त्यस्तै कुन शरीर प्राप्त गर्ने हो, नीच उच्च शरीर। यावदन्यम नविन्देत व्यवधानेन कर्मणाम मन एव मनुष्येन्द्र भूतानम भवभावनम। त्यसो हुनाले यो शरीरभन्दा विलक्षण भएको आत्मा, आत्माभन्दा विलक्षण भएको परमात्मालाई नजानेसम्म देहात्माभिमान परित्याग दूर हुँदैन। देहात्माभिमानको समाप्तिको सीमा कहाँ हो त भन्दा आत्मस्वरूपको यथार्थ ज्ञान भएपछि बल्ल दूर हुन्छ। हे राजन, कर्मणाम व्यवधानेन, पाप र पुण्यहरूको जो समाप्ति होस्, बन्धनका कारण भएका पाप र पुण्यको समाप्ति भएपछि, विच्छेद भएपछि बल्ल अन्यम विन्दित, नभए नविन्दित। जबसम्म पुण्य र पाप कर्मको सम्बन्ध रहिराख्दछ तबसम्म त्यो पाप र पुण्यको कर्मानुसार शरीर प्राप्त गर्छ, तदनुसार शब्दादि विषयको अनुभव गर्दछ, देहमा अहङ्कार गर्दछ, अनि देह सम्बन्धीमा ममकार गर्दछ। त्यो हुँदासम्म यावत तावत त्यति बेलासम्म अन्यम नविन्देत, शरीर इन्द्रिय मन प्राणदेखि विलक्षण भएको ज्ञान र आनन्द स्वरूप भएको भगवदेक धारक भएको, भगवान मात्र भोग्य भएको, भगवान नै पोषक भएको त्यस्तो विलक्षण आत्मस्वरूपलाई नविन्देत, जान्दैन, प्राप्त गर्दैन। हे राजन, हे मनुष्येन्द्र, हे नृपेन्द्र, हे राजन, भूतानाम भवभावनम मन एव। त्यसो हुनाले प्राणीहरूलाई भवभावना भनेको जन्मको कारण के हो त? मन नै हो। प्राणीनाम भवभावना भनेको जन्मको कारण मन एव, मन नै हो। असरी यदाक्षय चरितान् ध्यायन् कर्मणि आचरिते सकृत सति कर्मणि विद्याया बन्ध कर्मणि अनात्मनः। यदाक्षय, जब अक्षय भनेको इन्द्रियहरूद्वारा चरितान अनुभव गरिएका विषयहरूलाई, यदा ध्यान, जब मनले ध्यान गर्दछ दो कर्माणि सकृत आचिनुते, कर्मलाई बार बार त्यसैलाई गर्दछ, तिनै कर्मलाई संग्रह गर्दछ, कर्म गरिराख्दछ भने कर्मणि सती, त्यति बेला तिनी कर्महरूको सत्ता भएको हुनाले, कर्महरू रहिराखेको हुनाले अविद्याया बन्ध, कर्मले गरिएका, कर्मद्वारा भएका जो पुण्य पाप हुन् तदनुसार भएका संस्कार, अहङ्कार, ममकार आदि संस्कार भएको हुनाले तदनुरूप अभिमान, देहात्माभिमान आदि अविद्या अविद्याले हुने गएको जो आत्माको बन्धन हो, अविद्याले हुने गएको बन्ध आत्माको बन्धन हो, त्यो अनात्मनः
ज्ञान आनंद स्वरूप आत्मा को अनुसन्धान नभएका अवस्थामा, अज्ञानी अवस्थामा भएका अवस्थामा, ज्ञान शून्य अवस्था भएको बेलामा त्यस्तो कर्म भएको अवस्थामा अविद्या हुन्छ। माने ज्ञान रहित भएर अज्ञानले युक्त भएका व्यक्तिले गरेको कर्मले संसार हुन्छ। संसार त्यो संसारमा आएपछि फेरि त्यस्तै कर्म गर्दछ। कर्मद्वारा अविद्याद्वारा कर्मले अज्ञान बढाउँदछ अनि अज्ञानले फेरि कर्म गराउँदछ। त्यो अज्ञानले कर्मले संसार। यो बीजाङ्कुर न्यायले अनादि कर्म प्रवाह जन्म मरण प्रवाह चलिराख्दछ। त्यसो हुनाले अनात्मना भनेको अज्ञानद्वारा अविद्याद्वारा शुभाशुभ कर्म हुन्छ अनि त्यो कर्म भएपछि कर्म भोग्न संसारमा आउनु पर्दछ। त्यसपछि कर्म ती इन्द्रियद्वारा गरिएका कर्मको ध्यान गर्दछ, फेरि कर्मलाई सञ्चय गर्दछ, फेरि त्यो कर्म अनुभव गर्न फेरि संसारमा शरीर प्राप्त गर्दछ। शरीर प्राप्त गरेर कर्म गर्दछ। कोही पूर्वको फल भोग्दछ, कोही अगाडिको भोग्ने कर्म गर्दछ। यसले अनादि जन्म मरण परम्परा संसार प्रवाह, फेरि पनि जन्मनु फेरि पनि मर्नु, यो प्रवाह छुट्दैन। त्यसैले अविद्याले कर्मले अविद्या, यो अन्योन्याश्रित जो अनादि कर्म प्रवाह, अनादि संसार जन्म मरण प्रवाह, यो बीजाङ्कुर न्याय जस्तै। कुन पहिले बिउ पहिले थियो कि अथवा बुटो पहिले थियो? के भन्ने त? वृक्ष पहिले थियो, वृक्ष नभइकन कहाँ फल फल्दछ भन्यो? त्यो फल नभइकन कहाँ बुटो हुन्छ त? यी अनादि हुन्। यो अनादि संसारको प्रवाह, अज्ञानले कर्मले अज्ञान, अज्ञानले कर्मले अज्ञान, यो चलिरहेको छ। यसद्वारा बार बार जन्म मरण परम्परा हुन्छ। त्यसो हुनाले त्यो कर्म प्रवाह दूर गर्नको लागि तदपवादार्थम भज सर्वात्मना हरिम पश्यन् तदात्मकम विश्वम स्थित्युत्पत्त्यप्यायत। खूब राम्रो कुरा पनि बक्स्यो देवर्षि नारदले। त्यसो हुनाले राजन, यो संसार अनादि जन्म मरण परम्पराको निरन्तरता समाप्त पार्नको लागि वासुदेव भगवानको सर्वात्मना शरणमा पर। यतः भगवान श्रीमन्नारायणदेखि नै संसारको सृष्टि पालन संहार आदि कर्म हुने हुनाले यतः विश्वम स्थिति उत्पत्ति अप्यया, यतः यसदेखि विश्वको स्थिति सृष्टि उत्पत्ति पालन अप्यय संहार हुन्छ जसदेखि। अनि तदात्मकम विश्वम पश्यन्, सारा विश्वलाई भगवदात्मक देख्दै, सारा जगत विश्वम भनेको चिदात्मक जगत सबै, तदात्मकम भनेको भगवदात्मक हो। भगवान नै सबैका धारक पोषक भइबक्सिन्छ। सबैको सत्ता भगवानकै सङ्कल्पका अधीनमा छ भन्ने कुरा विश्व पश्यन्, जान्दा छँदा सम्झँदा छँदा निरन्तर यसको अनुसन्धान गर्दै। अनि अतः माने भगवानको अनुसन्धान गर्दै तद अपवादार्थम, यो जन्म मरण परम्पराको निवृत्तिको लागि, जन्म मरण परम्पराको निराशको लागि, भगवत तत्व ज्ञानको लागि सर्वात्मना मन वचन कर्मले कर्णत्रयले हरिम भजस्व। सर्वात्मना भगवान भक्तका दुःखलाई दूर गरी बक्सिने भएका, अनिष्ट निवृत्ति गरेर इष्ट दिई बक्सिने भएका, अनिष्ट हटाएर अभिष्ट प्रदान गर्ने एकमात्र भगवान श्रीमन्नारायण भएका हुनाले सर्वात्मना सर्वतो भावेन उपाय उपेय सबै भगवानलाई सम्झेर हरिम भज, हरिका शरणमा पर्नुहोस्, अर्को उपाय केही पनि छैन। यस प्रकारले एकदम ठोस उपदेश दिएर मैत्रेय उवाच भागवत मुख्यो भगवान नारदो हंसहरि गतिम प्रदर्श्य हेमुम आमन्त्र्य सिद्धलोकम ततो गमत्।
यस प्रकारले भागवत मुख्य वैष्णवहरूमा श्रेष्ठ भइबक्सेका भगवान ज्ञान श्रेष्ठ भइबक्सेका नारद देवर्षि नारदजीले हंसयो आत्मा र परमात्माको गति भनेको स्वरूपलाई प्रदर्श्य उपदेशद्वारा बताएर हेमुम प्रदर्श्य यिनी प्राचीन बरी राजालाई बताएर अमुम च आमन्त्र्य उनीसँग आज्ञा मागेर राजन तिम्रो कल्याण होस् म जाउँ है भनेर तदनन्तरम उनलाई कृतकृत्य गरेर सिद्धलोकम अगमत आफू राजा ब्रह्मलोकमा प्रस्थान गरिबक्स्यो। प्राचीन यो अध्याय सक्दिन। प्राचीन बरी राजा पनि प्राचीन बरी राजर्षि प्रजा सरकार विलक्षणे आदिश्य पुत्रानगमत तपस्या कपिलाश्रमम। प्राचीन बरी राजा जो राजर्षि भइबक्स्यो, राजर्षि भइबक्सिन् थियो, बहुत बडा उत्तम कुलका भइबक्सिन् थियो। तर के गर्ने, कर्मगट्टु भएको हुनाले त्यस्तै टपरटुइया पण्डितका भागजालमा रहेर कर्मघट्टु भएर चौपट नरकको यात्रालाई ठिक्क परेका यस्तालाई अचानक सहसा एक मात्र क्षण मात्रको सत्सङ्गद्वारा कमाल गरिदिबक्स्यो। त्यस हुनाले तुलयाम लबेनापि न पुनः के अरे न स्वर्गम न पुनर्भवम। राजर्षि प्राचीन बरी राजर्षिले प्रजा सरकार विलक्षणे प्रजाहरूको सृष्टि आदि र उनको रक्षामा पुत्रान आदिश्य आउनेवाला छोराहरूलाई 10 प्रचेता आएर जान्छु होइन, सबै मन्त्रीमण्डललाई मेरा छोराहरूलाई भनिदिनु है, यो प्रजापालनको कार्य राजपाट राम्रोसँग सम्हाल्नु भएर आदिश्य आज्ञा दिएर तपस्या गर्नको लागि कपिलाश्रम अगमत। कपिलाश्रम गंगा सागर संगममा कपिलदेव भगवानका सन्निधिमा प्रस्थान गरिबक्स्यो। त्यहाँ गएर के गरिबक्स्यो, सबैले गर्ने के हो त, संसारमा आएर गर्ने के हो त, हेर्नुहोस् त। यही श्रीमद् भागवत सबैले पढ्दछन्। तत्रैकाग्रमना वीरो गोविन्द चरणाम्बुजम विमुक्त सङ्गो अनुभजन भक्त्या तत्साम्यता मगात। साम्यता मगात, भगवान जस्तै भयो। मम साधर्मे मागता समता निरञ्जन परमं साम्यमुपैति। तत्र त्यहाँ कपिलाश्रममा वीर जो वीर जितेन्द्रिय भइबक्सिन्छ महाराज प्राचीन भरी राजर्षिले विमुक्त सङ्ग सारा शब्दादि विषयदेखि मनलाई अन्तर्वृत्ति गरेर भित्रतिर फर्काएर भगवतमा गराएर भगवानका भक्तहरूको सङ्गत गरेर एकान्तमा कपिलाश्रममा गएर विमुक्त सङ्ग विषयदेखि इन्द्रियहरूलाई मनहरूलाई फर्काएर एकाग्रमना भगवानमा मात्रै मन लगाएर एकाग्र चित्त भएर भक्त्या स्नेहपूर्वक गोविन्द चरणाम्बुजम भगवान गोविन्दका चरण कमललाई अनुभजन निरन्तर। अनु भनेको निरन्तर, अर्थात् अनु भनेको हो म जस्ता निचलाई पनि यस्ता भगवानको चिन्तन मनन गर्ने सौभाग्य गुरुदेवले कृपा गरिबक्स्यो भनेर आफ्नो नैत्यानुसन्धानपूर्वक भागवत आचार्यलाई सम्झँदै भगवान गोविन्दको निरन्तर स्मरण गर्दै भजन भगवानलाई ध्यान गर्दै तत्साम्यतामा गात भगवानको सादृश्य माने सायुज्य मोक्ष प्राप्त गरिबक्स्यो। निरञ्जना परमं साम्यपेति इत्यादि भने अनुसार त्यस्तो तत्साम्यताम अगात प्राप्त गरिबक्स्यो। राजन एतत् अध्यात्म पारोक्षम गीतम देवर्षिना नघ। मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। एतत् अध्यात्म पारोक्षम गीतम देवर्षिना नघ यह श्रावेद यह शृणुयात् सलिङ्गेन विमुच्यते। हे अनघ, हे निष्पाप, हे विदुरजी, देवर्षिना गीतम देवर्षि नारदजीले गाएको एतत् अध्यात्म पारोक्षम जो अध्यात्म पारोक्ष हो, वेदान्तको जो अत्यन्त रहस्य अर्थ हो, यसलाई अर्थपूर्वक सबै कुत्थीहरू सुल्झाएर यह जुन पुण्यात्माले श्रावयत सुनाउँदछ, सुन्ने भए भने अथवा शृणुयाद यह जसले सुन्ने व्यक्ति छन् भने सुनाउँदछ भने स
वक्ता भए सुन्ने र श्रोता भए सुनाउने त्यस्तो पुण्यात्मा जन लिङ्गेन विमुच्यते, जो संसारको कारण भएको बन्धनको कारण